विद्यालय शिक्षा भित्र चाहिने एउटा अंश प्रस्तुत गरिदिनु भयो र मैले धेरैवटा संघ संस्थाहरू यस्तो ड्रामाको कार्यक्रम लिएर आएको र मैले अनुमति दिएको र हामीले हेरेको हाम्रो भाइबहिनीले हेरेको कार्यक्रम मध्येमा मैले आजको कार्यक्रमलाई अत्यन्तै उत्कृष्ट ठानेको छु र समयको पाबन्दीलाई समय मिलाउनको लागि हामीलाई अत्यन्तै गाह्रो भइरहेको थियो र सीता देवी तिमलसिन्हाज्यूले मसँग चार दिन अगाडिदेखि टेलिफोन सम्पर्कमा रहनु भएको थियो र मैले विद्यालयमा कस्तो कार्यक्रम आउँदैछ वास्तवमै विद्यालयको शिक्षकहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई के यो साँच्चै फलदायी छ त भन्ने सन्दर्भमा त्यो एनालाइसिस नगरिकन मैले सङ्घ संस्थाहरूलाई त्यति कार्यक्रमको अनुमति दिने पनि गरेको थिएन र 3:30 से 4:30 बजेसम्म हुने कार्यक्रमलाई आजका हाम्रो विद्यालयको अलिकति केही व्यस्तताको कारणले मैले एसेम्ब्ली टाइममै तपाईँहरूले समय संयोजन गर्नुहोस् र त्यसपछि जालपा र महाकाली जाने वातावरण मिलाउनुहोस् भनेर मैले आजको समयलाई मैले फर्स्ट आवरमै उहाँहरूलाई समय उपलब्ध गराएँ। यो उपलब्ध गराएको समयले को सदुपयोग भएको छ र सबै तमाम भाइ बहिनीहरूलाई हामी गुरुहरूले र प्रधानाध्यापकले प्रत्येक दिन कक्षा कोठामा एसेम्ब्लीमा दिइरहेको सुझाव सल्लाहलाई यसले प्रेरणा दिएको छ र यसले साथ सपोर्ट दिएको छ र अब वास्तवमै भाइ बहिनीहरूले हाम्रो जीवनलाई लागु पदार्थ दुर्व्यसनको सङ्गतले लागु पदार्थ दुर्व्यसनको तस्करीले हाम्रा भाइ बहिनीहरूको हाम्रो मानवको जीवन नै घुम्न सक्ने कुरा यो ड्रामाले यो नाटकले सन्देश दिएको छ र यसमा यहाँहरूलाई हामी अत्यन्तै विद्यालयको तर्फबाट आभार प्रकट गर्न चाहन्छु र सुदीप बाबु खतिवडा र सीता देवी तिमलसिन्हाको लेखन यति राम्रो गहनताका साथ सबैलाई मनपर्ने कति भाइ बहिनीहरूको आँसुमा आँखामा आँसु टल्पलाइरहेको पनि मैले देखेँ। त्यसो हुनाले मैले अत्यन्तै बेस्ट भाइको चाहिँ कलाकारहरू मध्येमा पनि अत्यन्तै बेस्ट अनुहार पनि सुहाउँदिलो जिउ पनि सुहाउँदिलो अनि त्यहाँसम्म पुग्यो आमाको तिलारीसम्म खोज्नुभयो अनि अरू भन्दा नि उत्तम हुनुभयो पहिला सिकाउने भन्दा नि उत्तम हुनुभयो। त्यस कारणले म हाम्रो सुदीप बाबु खतिवडा ज्यूलाई उहाँ लेखन निर्देशन पनि हुनुहुन्छ म उहाँलाई 1,000 रुपियाँ दिएर उहाँको म प्रशंसा गर्न चाहन्छु।